राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घरको छतबाट खसेर उनका गाडी चालक गम्भीर घाइते भएका छन्। सोमबार बिहान 4 बजेतिर भरतपुर 11 स्थित लामिछानेको घरको छतबाट लडेर उनका निजी चालक सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 घर भएका 39 वर्षीय शम्भु भनिनी दिलबहादुर थापा घाइते भएका हुन्। उनको खुट्टा र टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिए। प्रहरीका अनुसार तनहुँमा चुनावी प्रचार प्रसार सकेर लामिछाने सहितको टोली आइतबार बेलुका चितवन आइपुगेको थियो। छाने सो घरको भुइँतलामा सुतेका थिए। दोस्रो तलामा दीपक बोहरा लगायतको टोली सुतेको थियो। तेस्रो तलामा पार्टीका प्रवक्ता मुकुन्द ढकाल, उनका सवारी चालक र लामिछानेका सवारी चालक दिलबहादुर सुतेका थिए। दिलबहादुर बिहान छतबाट खसेको अवस्थामा भेटिएका हुन्। गम्भीर घाइते भएका थापाको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको डीएसपी पण्डितले बताए। लामिछाने सहितको टोली चुनाव प्रचार प्रसारका लागि आज 12 जाने कार्यक्रम थियो।